हेलो एभ्रिवान नमस्ते इट्स मी सङ्गीत ढुङ्गाना वेलकम टु माई युट्युब च्यानल। म तपाईँहरूलाई क्लास 12 को 10 मार्क्समा आउने क्यास फ्लो स्टेटमेन्टको बारेमा केही आफूले जानेका कुराहरू सेयर गर्न गइरहेको छु। कृपया एकदमै ध्यान दिएर यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूलाई म बुझाउने प्रयास गर्नेछु। क्यास फ्लो स्टेटमेन्ट 10 मार्क्समा आउने सबैभन्दा सजिलो क्वेसन हो। यदि तपाईँहरूले मैले भनेको सबै कुराहरू बुझ्नुभयो भने 10 मार्क्स ल्याउन 5 मिनट पनि लाग्दैन। ध्यान दिएर हेर्नुहोला, म यसको सबै कुराहरू भन्नेछु। तपाईँ प्रिन्सिपल अफ अकाउन्टिङको कुनै पनि हिसाब गर्दै हुनुहुन्छ भने हिसाब गर्दा आफूलाई व्यवसाय वा सङ्गठनको मालिक वा ओनर सम्झनुहोस्। अब क्यास फ्लो स्टेटमेन्ट भनेको के हो त? क्यासको सोर्सेस र युजेस देखाउने स्टेटमेन्टलाई क्यास फ्लो स्टेटमेन्ट भनिन्छ। यसले व्यवसायमा क्यासको जानकारी दिन्छ, अर्थात् क्यास आयो भने व्यवसायमा प्लस गर्ने र गयो भने माइनस गर्ने। क्यास फ्लो स्टेटमेन्टलाई दुईवटा मेथडबाट गर्न सकिन्छ, एउटा डाइरेक्ट मेथड, अर्को इन्डाइरेक्ट मेथड्स। त्यसै गरी यसको रुल्स भन्नुपर्दाखेरि एसेट्स इन्क्रिज भयो भने डिक्रिज गर्ने, डिक्रिज भयो भने इन्क्रिज गर्ने, लाइबिलिटिज एन्ड क्यापिटल इन्क्रिज भयो भने इन्क्रिज गर्ने, डिक्रिज भयो भने डिक्रिज गर्ने, एक्सपेन्स र पेमेन्ट भने माइनस गर्ने, सेल इन्कम र रिसिभ भने प्लस गर्ने, अर्थात् क्यास आयो भने प्लस गर्ने, गयो भने माइनस गर्ने। अब एक्टिभिटिज अफ द बिजनेस भन्यो, यसमा चाहिँ हामीले अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिज गरेर व्यवसायमा चाहिँ 3वटा एक्टिभिटिजहरू हुन्छन्। अब चाहिँ हामी यसको फर्मेट हेरौँ। क्यास फ्लो स्टेटमेन्ट अन्डर डाइरेक्ट मेथड्स। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अब अपरेटिङ एक्टिभिटिजमा हामीले सबैभन्दा पहिला क्यास कलेक्सन फ्रम सेल्स एन्ड डेप्टर गर्छौँ। सेल्स यति गऱ्यौँ। अब इन्क्रिज इन डेप्टर, अकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल, बुक डेप्ट, यो भने हाम्रो करेन्ट एसेट्स, आउनुपर्ने पैसा, इन्क्रिज र डिक्रिज। त्यसपछि इन्क्रिज इन प्रोभिजन फर ब्याड डेब्स, डिक्रिज इन प्रोभिजन फर ब्याड डेब्स, त्यसपछि ब्याड डेब्ट र डिस्काउन्ट अलाउड। त्यसै गरी अब क्यास पेड टु पर्चेज एन्ड सप्लायर, यसमा चाहिँ हामी कस्ट अफ गुड्स सोल्ड, यसलाई चाहिँ हामी सेल माइनस ग्रोस प्रफिटबाट गरेर निकाल्न सक्छौँ। त्यसपछि इन्क्रिज र डिक्रिज, इन्भेन्टोरी इन्क्रिज र डिक्रिज, इन्भेन्टोरी भन्नु र स्टक भने एउटै हो, यो भने हाम्रो करेन्ट एसेट्स हो। त्यसै गरी क्रेडिटर्स, बिल्स पेबल, अकाउन्ट पेबल, इन्क्रिज र डिक्रिज, यो भने हाम्रो करेन्ट लाइबिलिटिज हो, यो हामीले तिर्नुपर्ने पैसा हो। डिस्काउन्ट रिसिभ। त्यसै गरी अब हाम्रो आयो क्यास पेड टु इम्प्लाइज एन्ड अदर अपरेटिङ एक्सपेन्स, यसमा चाहिँ हामीले स्यालेरी, रेन्ट, वेज, इन्ट्रेस्ट, कमिसन सबै राख्न सक्छौँ। फ्याक्ट्री एक्सपेन्स, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्स, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स, त्यसै अदर अपरेटिङ एन्ड जेनरल एक्सपेन्स। त्यसपछि प्रिपेड एक्सपेन्स र आउटस्ट्यान्डिङ एक्सपेन्स। प्रिपेड एक्सपेन्स भने हाम्रो यो करेन्ट एसेट्स हो। त्यसै गरी आउटस्ट्यान्डिङ एक्सपेन्स भने हाम्रो करेन्ट लाइबिलिटिज हो। त्यसै गरी अब क्यास पेमेन्ट फर ट्याक्स, ट्याक्स पेमेन्ट, अनि प्रोभिजन फर ट्याक्स, ट्याक्स पेएबल, यिनीहरू यहाँ पर्छ। त्यसै गरी अब क्यास फ्रम अदर इन्कम, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, डिभिडेन्ड रिसिभ, कमिसन रिसिभ। त्यसै गरी क्यास फ्रम एक्स्ट्रा अर्डिनरी आइटम, यसमा चाहिँ ओभरड्राफ्ट इन्क्रिज र डिक्रिज, ओभरड्राफ्ट भने हाम्रो लाइबिलिटिज हो। यति गरिसकेपछि हाम्रो अपरेटिङ एक्टिभिटिजलाई हामीले सबैलाई जोडिदिन्छौँ। ए भनेर यहाँ हामीले नम्बर राख्छौँ। त्यसपछि क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज 1 2 3 4 5 6, यो माथिको जति हामीले गर्यो त्यो सबैलाई हामीले यहाँ जोडिदिन्छौँ। त्यसै गरी अब क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। अब इन्भेस्टिङ एक्टिभिटिजमा हामीले पर्चेज अफ फिक्स एसेट एन्ड इन्भेस्टमेन्ट र सेल्स अफ फिक्स एसेट एन्ड इन्भेस्टमेन्ट गरेर 2वटा आइटमहरू राख्छौँ। अब यो दुईटालाई जोडेर हामीले यहाँ बी नम्बर हालेर क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज भनेर हामीले यहाँ राखिदिन्छौँ। त्यसै गरी अब आयो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। यो फाइनेन्सिङ एक्टिभिटिजमा हामीले यो यति धेरै यो याद गरिराख्नु पर्दैन, यति बुझ्नुहोस्। फाइनेन्सिङ एक्टिभिटीमा सेयर, डिभेन्चर, लोन र डिभिडेन्ड पेड, 4वटा आइटमहरू मात्रै पर्छ। अब यो सबैलाई जोडिसकेपछि यो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजको पनि सी नम्बर हालेर यहाँ क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज भनेर यो सबैलाई जोडिदिने। त्यसपछि लास्टमा एबिसी अर्थात् अपरेटिङ एक्टिभिटिज, अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिज तिनटैलाई जोडिदिने। तिनटैलाई जोडिसकेपछि त्यो तिनटैमा चाहिँ हामीले अघिल्लो वर्षको क्यासलाई चाहिँ जोडिदिने। अघिल्लो वर्षको क्यास हामीले यो क्यास फ्लो स्टेटमेन्ट बनाउँदाखेरि हामीलाई चाहिँ ब्यालेन्स सिट दिएको हुन्छ, त्यसैको आधारमा हामीले क्यास फ्लो स्टेटमेन्ट बनाउनु पर्दछ। क्यास फ्लो स्टेटमेन्टमा हामीलाई 2 वर्षको अमाउन्ट दिएको हुन्छ, एउटा लास्ट इयर र करेन्ट इयरको अमाउन्ट दिएको हुन्छ। यो जुन लास्ट इयरको अमाउन्ट हो त्यसलाई चाहिँ हामीले ओपनिङ मान्ने, र जुन यो करेन्ट इयरको क्यास हुन्छ त्यसलाई चाहिँ हामीले क्लोजिङ मान्नुपर्छ। अनि यो हामीले जुन यो नेट चेन्ज इन क्यास र ओपनिङ क्यासलाई जोडिसकेपछि क्लोजिङ क्यास आउँछ। यो चाहिँ हाम्रो क्यास फ्लो स्टेटमेन्टको फर्मेट भयो। अब यसपछिको भिडियोहरूमा चाहिँ मैले क्यास फ्लो स्टेटमेन्टका क्वेसनहरू गरेर
तपाईहरुलाई म देखाउने छु। यो फर्मेट चाहिँ तपाईहरुले हेर्दै गर्नुहोला। अब यसपछि मैले भिडियो हाल्दाखेरि चाहिँ मैले यो क्याश फ्लो स्टेटमेन्टका क्वेशनहरुलाई चाहिँ सल्भ गर्ने छु।